YouTube च्यानल अमर पंछी फूड वर्ल्ड को तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङ को मार्फतबाट म हजुरहरुलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाटै कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरुलाई खुर्सानी, टिमुर र यो लसुनको एकदमै पिरो अचार बनाउने तरिका सिकाउन जाँदैछु। यो अचार चाहिँ हजुरहरुले मोमोसँग वा लाफिङ बनाउँदा युज गर्न सक्नुहुन्छ। यो अचारको विशेषता भन्नु नै यसमा भएको टिमुर र यो लसुनले चाहिँ यो एकदमै मगमग बास्ना आउँछ। यो अचारलाई हजुरहरुले राम्ररी हेरविचार गर्नुभयो भने 2-3 वर्षसम्म पनि बिग्रदैन। यो रेसिपी चाहिँ मैले 3 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले रातो पिरोवाला खुर्सानी 50 ग्राम लिए, लसुन 10 वटा जति लिए सानोमा। त्यसै गरेर टिमुर हामीलाई 1 चम्चा जति चाहिन्छ, तोरीको तेल 8 चम्चा र नुन चाहिँ आधा चम्चादेखि 1 चम्चासम्म राख्न सक्नुहुन्छ। साथै भेनेगर 2 चम्चा वा यो कागती 2 चम्चा जति पनि हामीलाई चाहिन्छ। सुरुमा मैले यसरी खुर्सानी र लसुनलाई राम्रोसँगले 1 घण्टासम्म चर्को घाममा सुकाएँ। यसो गर्यौं भने यसमा रहेको कीटाणुहरू सबै मर्छन्। त्यसपछि चाहिँ यो माथिको क्यापलाई हटाउनु पर्छ हामीले यो खुर्सानीको। र यसरी यो रेडी भइसकेको छ। मैले लसुनलाई पनि राम्रोसँगले छोडाएर यसरी सानो सानो पिसमा काटेँ। सकेसम्म लसुन चाहिँ सानो सानो नै युज गर्नु होला, सानो लसुन एकदम टेस्टी हुन्छ। त्यसपछि मैले एउटा प्यान एकदम राम्रोसँगले तताएँ र यसरी तेललाई चाहिँ म तताउन जाँदैछु। यो तेल एकदमै राम्रोसँगले तात्नुपर्छ, नत्र पछि हाम्रो अचार चाहिँ अलि स्मेल आउन सक्छ। त्यसपछि मैले टिमुर र यो लसुनलाई मजाले भुट्न जाँदैछु। यो चाहिँ हामीले हल्का गोल्डन ब्राउन नहुन्जेल मजाले भुट्नुपर्छ। यसो गर्यौं भने अचारमा एकदमै राम्रो बास्ना आउँछ। यो चाहिँ स्टोर गर्न मिल्ने अचार भएकोले चाहिँ हरेक पटक मोमो बनाएर खाँदाखेरि हजुरहरुले अचार बनाउने झन्झट लिइरहनु पर्दैन। यसलाई चाहिँ यो अचारलाई चाहिँ हजुरहरुले अरु तरकारीहरुसँग वा अरु अचारसँग पनि मिसाएर खान सक्नुहुन्छ। गोलभेडाको अचारहरुसँग एकदम टेस्टी बन्छ। यो खुर्सानी राखिसकेपछि चाहिँ मैले राम्ररी एकदमै लो फ्लेममा मात्रै हामीले यसलाई पकाउनु पर्छ। खुर्सानी हालिसकेपछि खुर्सानीले हल्का डार्क ब्राउन कलरको भइसकेपछि चाहिँ हामीले अफ गर्छौं ग्यास। यो भुट्दै जाँदाखेरि यतिको भइसकेपछि मैले ग्यास अफ गरेँ र आधा जति यसरी कागतीलाई राखेँ। त्यसपछि चाहिँ यसलाई 10 मिनेट मैले सेलाउनलाई दिएँ। अब भने म यसलाई पिस्न जाँदैछु। करिब 1 मिनेट जति लाग्ने गर्छ यो पिस्दाखेरि। यो पिस्दा चाहिँ पानीहरू केही पनि हाल्नु हुँदैन। यसलाई चाहिँ हामीले दरदरा पिस्ने हो, एकदमै पेस्ट बनाउने चाहिँ होइन। र यो कस्तो बन्यो भनेर म देखाउन जाँदैछु हजुरहरुलाई। यो एकदमै राम्रोसँगले यसरी तयार भइसकेको छ। म सर्भ गरेर पनि देखाउँछु। हामीले यसमा नुन सुरुमै राखेका थिएनौं। मैले चाहिँ आधा चम्चा जति यसरी नुनलाई राखेँ। हजुरहरुले 1 चम्चासम्म कतिको नुन चर्को खानुहुन्छ त्यही अनुसार राख्नु सक्नुहुन्छ। यो अचारलाई चाहिँ घाममा सुकाइ राख्नु पनि पर्दैन, एकदम इन्स्ट्यान्टली रेडी भइसकेको छ। एकदम खाउ लाग्दो पिरो अचार रेडी भइसकेको छ। यसलाई चाहिँ अब कसरी स्टोर गर्ने भनेर म हजुरहरुलाई सिकाउन जाँदैछु। यसलाई स्टोर गर्न चाहिँ एकदम सफा एउटा सिसाको बोतलमा स्टोर गर्नुपर्छ। यसरी हुन त प्लास्टिककोमा स्टोर गर्नु भए पनि हुन्छ त्यो सेलाइसकेपछि, तर प्लास्टिकको भन्दा चाहिँ यो सिसाको बोतल एकदम हाइजेनिक हुन्छ। यो चाहिँ एयर टाइट कन्टेनर हो। यसमा चाहिँ हत्तपत्त हावा नजाने भएको हुनाले यो 2-3 वर्षसम्म पनि केही हुँदैन। र हरेक पटक चाहिँ हजुरहरुले अचार राख्नुभन्दा अगाडि यो बोतललाई राम्रोसँगले मनतातो पानीले पखालेर घाममा राम्ररी सुकाएर मात्रै अचार स्टोर गर्नुपर्छ। र हरेक पटक अचार चाहिँ निकालिसकेपछि चाहिँ सुक्खा चम्चा मात्रै युज गर्नु होला हजुरहरुले। यसरी अचार रेडी भइसकेको छ। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ। ह्यापी कुकिङ टु अल अफ यू।